है यसलाई प्रस्तुतिको रूपमा नल्याइदिनुको निमित्त मैले अनुरोध गरेँ। मैले सामान्य सरहरूसँग केही अनुभव सेयर मात्रै गर्न खोजेको हो र म अंग्रेजी विषय पढाउँछु, सरस्वती क्याम्पस सम्मेलनमा पढाउँछु र हामीले मेरो अनुभवमा हामी यदि सुरु गरिसक्यौं, हजुरहरूको त 8 वटा सिरियलहरू गइसके, त्यसैले हामी त एज प्लेटो सेज द बिगिनिङ इज हाफ अफ द होल, बिगिनिङ गर्नु नै हाफ अफ द होल हो भनेर मानिन्छ। यहाँ हामी वी हेभ अलरेडी इन द मिडल, दैट आई लाइक टु सेयर। हामीले आज मुभ गर्ने पोइन्टहरू मैले 3टा कुराहरू मात्रै हामीसँग हुनेछन्। एउटा राइटिङ स्ट्र्याटेजी, अर्को इन्ट्रोडक्सनको 3 मुभ्सहरू, इन्ट्रोडक्सनमा भएका 3 मुभ्सहरू र एकाडेमिक राइटिङको इन्ट्रोडक्टरी प्याराग्राफ्स, यो 2टा प्याराग्राफहरू हामी केही कुराकानीहरू गर्नेछौँ। अब के छ भने हामी राइटिङ केका लागि गर्ने, अब हाम्रो उद्देश्य कहाँ छ भन्ने कुरा यहाँ स्पष्ट छ। हामी अहिले बढी एक्सप्रेसन, क्रिएटिभिटी, प्लेजर भन्दा पनि हामी क्यारियर प्रोग्रेसन, कन्ट्रिब्युसन टु नलेज, कुनै बेला आफूलाई प्र्याक्टिकल आएको प्रब्लम र विशेष गरी एकाडेमिक डिग्री, यी कुराहरूमा हामी बढी इन्भल्भ भइरहेछौँ आजभोलि एज यागु 2011-06। तर हामी लेख्दैनौँ, हाम्रो बानी। अब अहिले यो ग्रुपमा त हामी धेरै लेख्ने ग्रुपहरू पनि छौँ, तर हामीले के भन्छौँ भने समय छैन, आई डोन्ट ह्याभ टाइम, आइडियै आउन्न, मैले लेखेको कसले पढ्छ र, विल रिड माई राइटिङ, रिजेक्ट भइहाल्छ कि मैले लेखेको कुरा, मेरो राइटिङ ठिक छैन, अरूले के भन्ने हुन्, कलेजमा लेख्दाखेरि के हुने हो, आज होइन भोलि लेखौँला, आज अब अलिक बिजी भयो, थकै लाग्यो, भोलि लेखौँला भन्ने एज मुरेस एज, त्यस्तो किसिमको हाम्रो फिलिङ छ। यो फिलिङलाई हामीले 1-2टा स्ट्र्याटेजी अपनाएर यो फिलिङलाई हामीले किल गर्नुपर्छ। यो फिलिङलाई किल गर्ने स्ट्र्याटेजी मुरेले प्रेजेन्ट गरेको स्ट्र्याटेजी, स्न्याक र बिन्ज स्ट्र्याटेजी रेगुलर राइटरहरू हामी जस्ता लेखकहरूका लागि यो स्न्याक स्ट्र्याटेजी भनेको मेरा लागि मेरो जीवनमा साह्रै उपयोगी छ। किनभने मैले जहाँ कतै जहाँ जे भेटिन्छ एउटा डायरी बनाउने, त्यहाँ गएर लेखिहाल्ने। हामीले अहिले त होइन कि यो कोभिड भन्दा पहिला बसमा पनि केरा र सुन्तला बसमा पनि खान्थ्यौँ, तर भात खाने थिएनौँ। हामीले यसलाई त्यही सुन्तला केरा खाने रूपमा लिनुपर्छ र लार्ज चङ्क्स अफ टाइम यसो सोचियो, केही आइडिया आयो, प्रेजेन्ट गरिहाल्न पर्छ। त्यो स्न्याक्स स्ट्र्याटेजीले हाम्रो राइटिङलाई अलिकति पछि हामीलाई सहज गराउँछ जस्तो लाग्छ। केही आइडिया आए, हेडिङ आए, कोटेसन आए भने जति बेला पनि ठ्याक्क नोट गरिहाल्ने, लेखिहाल्ने, खिचिहाल्ने, त्यस्तो गर्यो भने हाम्रो राइटिङ लेख्दाखेरि हेजिटेसन मिनिमाइज हुन्छ। तर फिस्ट राइटिङ, जसलाई बिन्ज राइटिङ भनेर भनिन्छ, यो विवाहमा जाँदाखेरि एभरेजमा पुरुषहरूलाई आधा घन्टा जति, महिलाहरूलाई 1-1.5 घन्टा तयारी गर्न लाग्छ। हामीले पनि कसरी तयारी गर्ने, भोलि लेख्ने कि आज लेखाइ भएन भोलितिर लेखौँला भन्ने यो हेजिटेसन हुन्छ। यो बिन्ज हामीले यही ल्याइराखौँ अहिलेसम्म। टिल नाउ वी हेभ बिन थिङ्किङ द्याट यो भनेको फिस्ट हो, भोज भतेरमा जाने हो, तयारी ठुलै चाहिन्छ भन्ने फिलिङ छ। द्याट फिलिङ वी हेभ टु मिनिमाइज। त्यसैले र यो स्न्याक्स स्ट्र्याटेजीले के गर्छ भने 3टा कुरा यसले घटाइदिन्छ। एउटा गिल्ट, फियर र एङ्जाइटी, यो घटाइदियो भने हामी अघि बढ्न, वी क्यान मुभ। राइटिङमा हामी सजिलै अघि बढ्छौँ जस्तो लाग्छ। यो हाम्रो राइटिङ स्ट्र्याटेजी सम्बन्धी हामी समय छैन, भ्याउन सक्दिनँ भन्दा पनि वी हेभ टु बी रेडी टु मुभ, द्याट सुड बी आवर पोइन्ट। अनि तर अब हामी इन्ट्रोडक्सन लेख्दैछौँ, इन्ट्रोडक्सन तयार पार्दैछौँ भने वालवकले के भन्छ भने 3टा रेफरी हाम्रो दिमागमा हुनुपर्छ। वाइल राइटिङ अथवा कुनै एकाडेमिक राइटिङ लेख्दाखेरि 3टा एक्सपर्ट हाम्रो दिमागमा हुनुपर्छ। रेफरी 1, करेन्टली वर्किङ टप एक्सपर्ट्स, एकदम छुरा चाहिँ हुन्छन्, जसले भर्खरै काम गरिरहेको हुन्छ। रिटायर्ड एक्सपर्ट्सहरू, एक्सपर्ट रिटायर्ड एउटा किसिमको एकाडेमिक मानव हाम्रो देशको सन्दर्भमा 63 वर्ष पुगिसकेपछि कुनै काम अलिकति घरमा बसिरहेका एक्सपर्ट र पिएचडी स्टुडेन्ट्स, हाम्रो दिमागमा राखेर वी हेभ टु राइट। अनि इन्ट्रोडक्सन यो त सामान्य कुरा हो, यसले करेन्ट नलेज के छ थोरैमा इन एडभान्स इट गिभ्स। पहिला नै धेरै कुराहरू इट समराइजेस एन्ड इट गिभ्स। Readers need so that they know on advance on the current knowledge, that they be familiar with that. It is so. Tara is
Altridge and Staffieldले के आर्ग्यु गर्छन् भने introduction is extremely important in positioning the writer is having something to say that is worth publishing. हेर यो ठीक छ है, यो पब्लिश गर्न ठीक छ भन्ने हाम्रो दिमागमा सेट हुन पर्छ। र त्यसमा उसले फर्दर के भन्छ भने यो रिसर्च ट्रेनको ओभरभ्यू हो। दिस इज द ओभरभ्यू अफ रिसर्च ट्रेन। यो इन्ट्रोडक्टरी पार्ट, इन्ट्रोडक्सन जुन हामीले एकाडेमिक राइटिङको रिसर्च आर्टिकल राइटिङको इन्ट्रोडक्सन पार्ट लिन्छौँ, द्याट इज सो अकर्डिङ टु द्याम। तर इन्ट्रोडक्सन ल अब यो त थियोरिटिकल कुरा। इन्ट्रोडक्सन लेख्नभन्दा पहिला प्रपर जर्नलको इन्स्ट्रक्सन हुन्छ अथरहरूलाई। त्यो इन्ट्रोडक्सनको लेन्थको बारेमा हुन सक्छ, स्ट्रक्चरको बारेमा हुन सक्छ, फर्म्याटको बारेमा हुन सक्छ। वी हेभ टु बी फ्यामिलियर विथ द्याट। त्यो फ्यामिलियर छैन भने देन इट बिकम्स डिफिकल्ट फर अस टु मुभ फर्दर। अघि बढ्न अलिकति गाह्रो हुन्छ। त्यसैले जर्नलको इन्स्ट्रक्सन नै हामीले सबैभन्दा महत्त्वपूर्ण तरिकाले वी हेभ टु रिड द इन्स्ट्रक्सन अफ जर्नल। जर्नलको इन्स्ट्रक्सन नेपालमा हाम्रा आर्टिकल लेख्ने अहिले पियर रिभ्युड जर्नलहरूको पनि इन्स्ट्रक्सन हुन्छ। विदेशी क श्रेणी, ख श्रेणी, ग श्रेणीका जर्नलहरू हुन्छन्। ती श्रेणीका जर्नलहरूको पनि आफ्नै तहको इन्ट्रोडक्सन हुन्छ। तर त्यो इन्ट्रोडक्सनमा आई एम भेरी मच इन्फ्लुएन्स बाई दिस 3 पोइन्ट्स। यो 3टा पोइन्टको बारेमा आज मैले अलि बढी गफ गर्नेछु। जुन सोयल्स र फिकले भनेका 3टा कुरा। एउटा रिसर्च टेरिटोरी भेटाउने, अहिले मिस जुलीको बारेमा कुरा गर्नुभएको थियो। त्यो टेरिटोरी भेटाउने जहाँ आफ्नो स्पेस प्रब्लम आइडेन्टिफिकेसन हुन्छ। दोस्रो पोइन्टमा क्र्याक भेटाउने, आइडेन्टिफाई या निश्चय और ग्याप। त्यो ग्याप कहाँनिर छ त, कहाँनिर हो मैले स्टडी गर्ने, कहाँ अलिकति पोल छ, त्यो कहाँनिर हामी भित्र इन्ट्री गर्न सक्छौँ, त्यो क्र्याक आइडेन्टिफाई गर्ने। अनि देन हाउ द टपिक इन क्वेसन अकुपाइड द ग्याप। अब हाम्रो कम्फर्ट जोन कहाँ हो, हाम्रो त्यहाँ गएर हेर्ने कम्फर्ट जोन कहाँ हो, त्यो कम्फर्ट जोन आइडेन्टिफाई गर्नुपर्छ। र म लिटरेचरको स्टुडेन्ट भएको कारणले गर्दा मेरा कुराहरू लिटरेचर र ल्याङ्ग्वेजसँग अलि रिलेट हुने हुँदा यहाँहरूलाई परेको साह्रो गाह्रोमा माफी चाहन्छु, किनभने म लिटरेचरको स्टुडेन्ट भएको हुनाले लिटरेचर र ल्याङ्ग्वेजका कुराहरू रिलेट हुनेछन्। यी 3टा पोइन्टहरू 3 मुभ्स सोयल्स र फिकले भने अनुसार इन्ट्रोडक्सनमा 3 मुभ्स हुनुपर्छ। टेरिटोरी आइडेन्टिफिकेसन, ग्याप आइडेन्टिफिकेसन अनि आफ्नो पोजिसन अकुपाई गर्ने। त्यहाँनिर पोजिसन हाउ यु क्यान अकुपाई द पोजिसन। तर त्यो ग्याप आइडेन्टिफिकेसन गरेर हामीले ग्याप, અહીં सरले यसो ग्याप बताउनु भएको थियो यसभन्दा पहिलाको होमवर्कमा। त्यसमा जनरली एटकिन्सन र क्युटिसका अनुसार नेगेटिभ वेमा प्रेजेन्ट गरिन्छ भन्छ। प्याल्ट्रिज र स्टाफिल्डको किताबमा हेर्ने हो भने हामीले के पाइन्छ भने यसलाई नेगेटिभ वेमा ग्याप स्टेटमेन्ट्सहरू, ग्याप भर्ब्सहरू, ग्याप फ्रेजेसहरू नेगेटिभ वेमा प्रेजेन्ट भएका हुन्छन्। कसरी त, कसरी हुन्छ भने उनीहरूले दे फेल टु रिगार्ड, फेल टु कन्सिडर, दे डिसरिगार्डेड, इग्नोर्ड, मिसइन्टरप्रेट, नेग्लेक्ट अर फेल टु कन्सिडर भन्ने यस्तो भोइसहरू आएको हुन्छ। लिटल इन्फर्मेसन, एटेन्सन, फ्यु स्टडिज, डेटा, क्यालकुलेसन, नन अफ दिस फाइन्डिङ स्टडिज, यो उनीहरूले नै भनेको कुरा हो। र यी ग्याप स्टेटमेन्ट्सहरू वी हेभ टु आइडेन्टिफाई द ग्याप भर्ब्स, हामीले लेख्ने कुराहरू हो। तर यो ग्याप रिसर्चरले यस्तो ग्याप केमा प्रेजेन्ट गर्ने भने प्रेजेन्ट टेन्स र प्रेजेन्ट पर्फेक्टमै प्रेजेन्ट गर्नुपर्छ त्यो ग्याप, किनभने आफूले भेटाएको चर हो, त्यो आफूले भेटाएको पाल हो। द्याट इज द पोइन्ट वी हेभ आइडेन्टिफाइड। तर दिमागमा के राख्नुपर्छ सधैँभरि हामी रिसर्चरले भने इच स्कलर इज ओन्ली वान अफ अ लङ लाइन अफ पिलर्स अफ द सोइल। हामी नै सबै जोतेका छौँ होइन, धेरै मध्ये एउटा हाम्रो ग्याप आइडेन्टिफिकेसन हो। अरू ग्याप धेरै हुन सक्छन्। आवर ग्याप इज वान। इन्ट्रोडक्सनमा त्यो मुभमा जानुपर्छ। आवर ग्याप इज वान। आफ्टर देन यो ग्याप आइडेन्टिफाई। तर केही जर्नल्सहरूमा यो रिभ्यू अफ लिटरेचर पनि सँगै राखिन्छ, कुनैमा फरकमा पनि राखिन्छ। कुनै जर्नलहरूको नेचर अनुसार उनले इन्स्ट्रक्सन दिएको हुन्छ, रिभ्यू सँगै राख्ने वा सेपरेट रिभ्यू, उनीहरूको फर्म्याट हुन्छ। वी क्यान डु द्याट। सेपरेट पनि गर्न सकिन्छ, विदिन पनि गर्न सकिन्छ। र इन्ट्रोडक्सनमा टपिक डेफिनेसन, प्रब्लम टु बी सल्भ, हामीले पहिला डाइरेक्टली टपिक हिट गर्ने, त्यो इक्जाम्पलमा पछि छलफल गर्छौँ। र प्रब्लम टु बी सल्भ के हो, ग्याप फिलअप गरेर त्यो ग्याप आइडेन्टिफिकेसन गर्ने। अनि त्यहाँनिर अब्जेक्टिभ हाइपोथेसिस वी हेभ टु प्रेजेन्ट। त्यो ट्रान्जिसन भेटाइसकेपछि रिभ्यू अफ लिटरेचरमा ट्रान्जिसन भेटिन सक्छ, ट्रान्जिसन भेटाउन खोज्छ यसले। इट मुभ्स टु आइडेन्टिफाई द ट्रान्जिसन।
आफ्टर देन सर्वे अफ लिटरेचर, सबैमा होइन तर सर्वे अफ लिटरेचर मा हामीले यदि इन्ट्रोडक्सनमै पनि हुन सक्छ। हजुरहरूले डिस्कसन गरिसके हुनाले लिटरेचर सर्वेको बारेमा मैले कुरा गर्दिनँ। तर हाउएभर पछि यो पोइन्ट अफ डिपार्चर देयर फाइन्डिङ्स फेल, यो नेगेटिभ जुन आइडेन्टिफिकेसन हो त्यसपछि पोइन्ट अफ डिपार्चरमा जान्छ। र सर्वेले के गर्छ भने यो रिभ्यू अफ लिटरेचरले प्रिसाइज फिल्ड रिभिजिट गर्छ, जताततै बाहिरका फिल्ड रिभिजिट गर्ने होइन, प्रिसाइज फिल्ड नै रिभिजिट गर्छ। तर it pays attention, it draws attention to problems that have still not been solved. आफू नै अल्टिमेट प्रब्लम सल्भर होइन, we are not the ultimate pathfinder, तर एउटा वेको पाथफाइन्डर हो हामी भनेर प्रेजेन्ट गर्ने। तर त्यो बेलामा क्लेमलाई ध्यान दिनुपर्छ। हाम्रो आर्गुमेन्ट के हो, व्हाट इज आवर आर्गुमेन्ट, व्हाट इज आवर असर्सन, व्हाट इज आवर नीड अर बिलिभ, दैट वी हैव टु पे। अब यिनी जनरल कुराहरू, यिनी कुराहरू धेरै डेफिनेसन अफ द टपिक, प्रब्लम टु बी सल्भ, अथर अब्जेक्टिभ, स्टडी अफ लिटरेचर, यिनी जनरल कुराहरू। तर इन्ट्रोडक्सनको ल्याङ्ग्वेज कस्तो हुनुपर्छ भन्नुहुन्छ भने यो रोड म्याप सिम्पल वर्डमा लेख्नुपर्छ। यु हेभ टु राइट इन सिम्पल वर्ड। र प्रेजेन्ट पर्फेक्ट वा प्रेजेन्टमा जनरल इन्ट्रोडक्सन लेख्ने, कन्ट्रिब्युसन र फाइन्डिङ छ भने पास्ट सिम्पल वा प्रेजेन्ट सिम्पलमा लेख्ने। यु हेभ टु डु द्याट। तर हामीले के एभोइड गर्नुपर्छ, यो मेरो अनुभवका कुराहरू हुन् यिनीहरू धेरै। यो के एभोइड गर्नुपर्छ भने फाइन्डिङ फ्युचरमा लेख्यो भने जर्नलले रिजेक्ट गरिदिन्छ, प्यासिभ स्ट्रक्चर धेरै लेख्यो भने जर्नलले रिजेक्ट गरिदिन्छ, एकदमै रिजेक्ट गरिदिन्छ, नम्बर दिन्छ, 50 नम्बर आयो कि 55% आयो कि 60% आयो, स्टाइलमा कति आयो, ल्याङ्ग्वेजमा कति आयो, यी सबै आइडेन्टिफिकेसन गरिदिन्छ। त्यसैले प्यासिभ स्ट्रक्चर पनि सकेसम्म भेग प्यासिभ स्ट्रक्चर एभोइड गर। र एउटा प्याराग्राफमा सामान्यतया 15 सेन्टेन्स भन्दा बढी लामो प्याराग्राफ गराउन हुन्न। एउटा वर्ड, वी वर्ड 3 टाइम्स भन्दा बढी रिपिटिसन भयो भने ख श्रेणीको जर्नलले नमान्न सक्छ। ख श्रेणीको जर्नलहरू अहिलेसम्म मेरो क श्रेणीमा जर्नलमा पब्लिस भएको मेरो अनुभव छैन, मेरो ख श्रेणीसम्म पब्लिस भएको अनुभव छ। त्यो अनुभवमा 3 वर्ड भन्दा, एउटा वर्ड 3 टाइम्स, की वर्ड 3 टाइम्स भन्दा बढी रिपिटिसन भयो भने त्यसले रिजेक्ट गरिदिन्छ। अर्को यस्ता यो लास्ट फ्यु इयर्स भन्ने भेग वर्डहरू नराख्न भन्छ। रिसेन्ट भनेको 10 इयर हो, करेन्ट भनेको 5 इयर हो, तर रिसेन्ट स्टडिज अथवा करेन्ट स्टडिज भनेर नराख्न भन्छ। त्यस्तोमा हामीलाई इन्डिकेसनै गरिदिएको हुन्छ। र रिडन्डेन्सी त राख्दै नराख्न भन्छ। जस्तो कि यहाँ एउटा लास्टको सेन्टेन्स छ नि, इट वाज स्मल कमा राउन्ड कमा येल्लो एन्ड हेभी, एकदमै यो अलि रिडन्डेन्ट सेन्टेन्स भयो भन्छ। यस्तो रिडन्डेन्ट सेन्टेन्स नराख्ने भन्छ। अब यहाँ अर्को के छ भने माथिको सेन्टेन्स रिडन्डेन्ट सेन्टेन्स हो, माथिल्लो आइसिटी टेक्नोलोजिज आर एक्सपेक्टेड टु होल्ड द इग्निसन की टु द रिडक्सन, यो अलि 25 वर्डको रिडन्डेन्ट सेन्टेन्स हो। तलतिरको वी कुरालाई तलतिर 9वटा वर्डमा व्यक्त गरिएको छ, यसरी लेख्न भनेर इन्स्ट्रक्सन दिएको हुन्छ। माथि 25वटा वर्डलाई वी कुरामा व्यक्त गरिएको छ, तल 9वटा वर्डमा वी कुरालाई वी हेभ एक्सप्रेस द सेम थिङ। धेरै कुराहरूलाई एउटै कुरालाई घुमाएर धेरै व्यक्त नगर्न भन्छ, रिडन्डेन्सी एभोइड भन्छ, ड्याङ्लिङ मोडिफायर रिडन्डेन्सी एभोइड भनेर भन्छ। र इन्ट्रोडक्सनमा यी 3टा ब्याकग्राउन्ड, एम, डेफिनेसन, यो डेनकम्सको कुरा हो यो। अब मैले इक्जाम्पल तर्फ जाँदैछु। अब हाम्रो कुरा अलि बढी इक्जाम्पल तर्फ जान्छ। अब म 2-3टा इक्जाम्पलहरूमा ड्र गर्छु। इफ देयर इज नथिङ टु ब्याफल अस, हामीलाई कुनैले ब्याफलै गरेन, एकदमै पजलै गराएन भने देयर इज नथिङ लेफ्ट फर फर्दर इन्भेस्टिगेसन। इन्भेस्टिगेसनै आवश्यक छैन। वी रबर्ट ब्राउनिङ गड इज इन द हेभन, अल इज राइट विथ द वर्ल्ड, ठिकै छ भने किन गर्ने, सबै कुरा ठिकै छ भने किन गर्ने। त्यसैले पल्स अफ रिसर्च वर्क भनेको के हो भने क्वेसन हो, हेर यो किन भयो, वाइ इट इज सो, अल इज राइट विथ द वर्ल्ड भनेको छ भने रिसर्च हुँदैन। त्यहाँ केही न केही हामीलाई अप्ठ्यारो आउनुपर्छ, अलिकति हामीलाई अप्ठ्यारो फिलिङ, द फिलिङ सुड कम। अर्को कुरा यहाँ एउटा इक्जाम्पल छ, एउटा इस्यु हुनसक्छ। वेन वी आर रिडिङ हपकिन्स पार्ड ब्युटी, हपकिनको पार्ड ब्युटी हामीले हेरिसकेका छौँ, हेर्दैछौँ। लिङ्ग्विस्टिकबाट हेर्ने हो कि रेटोरिकल एस्पेक्टले ब्याफल गरेको छ कि आफूलाई, राइमिङले ब्याफल गरेको छ कि, इफ समथिङ द्याट पजल्स, टिजेज अर च्यालेन्जेज, यी 3टा कुरा गर्नु पर्यो। पजल गर्ने अथवा टिज र च्यालेन्ज गर्यो भने देन वी हेभ टु फाइन्ड अ ल्याकुना अर ग्याप।
त्यो ग्याप फिल गर्नु नै पर्पोज हो। त्यो ल्याकुना फिल गर्नु, ग्याप फुलफिल गर्नु नै द्याट इज द मेन पोइन्ट अफ मुभ। मेन पोइन्ट अफ मुभ भनेको के हो भने त्यो ल्याकुना फुलफिल गर्न पर्छ। पाइड ब्युटी प्रोसोडिक फिचरबाट इफ समन हैज अलरेडी स्टडीड पाइड ब्युटी फ्रम द पोइन्ट अफ भ्यू अफ प्रोसोडिक फिचर, नो नोभल्टी इज देयर, नयाँ कुरा केही हुँदै हुन्न। तर प्रोसोडिक फिचर एउटाले हेरिसकेको छ, नाउ वी हैव टु गो टु फिलोसफिकल डाइमेन्सन। मध्येका कुनै एउटा ब्रान्च लियो भने हियर लाइज आवर वान वर्क, त्यही हो हाम्रो वर्क। ग्याप भेटाएर आफू पसेर आफ्नो स्पेस गराउनु, द्याट इज द पोइन्ट इन इन्ट्रोडक्सन। तर देयर यु हेभ टु भ्यालु। त्यही पाइड ब्युटीमा पनि पोएमसँग रियल इङ्गेजमेन्ट कसरी हुन सक्छ भने रिडिङ प्रिभियस वर्क, फाइन्डिङ अ ग्याप एन्ड इम्पल्स टु फिल द्याट ग्याप। आफूसँग इम्पल्स भयो भने यु गेट अ पोइन्ट अफ डिपार्चर। त्यो कुरा पनि त्यही रिसर्चको इन्ट्रोडक्सन पार्टमा नै हामीले वी हेभ टु इन्क्लुड द्याट, वी हेभ टु इन्क्लुड द्याट ग्याप अल्सो वी हेभ टु आइडेन्टिफाई। अब फेरि मैले दोहोऱ्याएँ, यु आर नट द ओन्ली ग्याप फिलर। म मात्रै, मेरो रिसर्च मात्रै अल्टिमेट हो भनेर भन्न हुन्न। डोर ओपन पनि गरिदिनु पर्छ। वी हेभ टु लेट द डोर ओपन। एज अ रिसर्चर वी हेभ टु लेट द डोर ओपन। आफ्टर देन त्यसमा युज गर्ने, रिभ्यू गर्दाखेरि युज गर्ने केही भावहरू एउटै प्रयोग गर्दा त्यहाँ रिपिटिसन भनेर फेरि रातो लगाइदिइहाल्छ। इन्फर्म्स, रिभ्युज, आर्ग्युज, स्टेट, सिन्थेसाइजेस, यस्तै अरू 2-4वटा भब्सहरू कुनै खोजेर हामीले एउटा लिस्ट बनाउने अनि त्यही अनुसार कहाँ गएर को फिट हुन्छ त्यो राख्न सकिन्छ। यी भावहरू मैले यो भित्र प्रयोग गर्छु भनेर हामीले वी क्यान सेलेक्ट एन्ड वी क्यान एडजस्ट देयर। अब अर्को के छ भने मैले आफै लेखेको आर्टिकल हो यो, अमेरिकाको जर्नलबाट पब्लिस भएको छ। यो खसेडीको जर्नल हो मैले पब्लिस गरेको, त्यहीँबाट निकालेको मैले लेखेको के हो त्यही एउटा इक्जाम्पल मैले यहाँ यो 3टा रिसर्च मुभ्सलाई मैले त्यहीँनिर लिएको छु। यो मेटा डिस्कोर्स हो। दिस पेपर, दिस स्टडी, दिस आर्टिकल प्रेजेन्ट्स भनेर भनिन्छ नि, यो हाम्रो मेटा डिस्कोर्स हो। दिस इज अ मेटा डिस्कोर्स। यो मेटा डिस्कोर्स भित्र मैले रेड लाइन लगाएका 3टा कुराहरू छन्। एक्जिस्टिङ स्ट्राटेजिज, रेसियो अफ इन्भेस्टमेन्ट अनि लेभल अफ एचिभमेन्ट। दिस 3 थिङ्स आर टु बी स्टडीड। यहाँ एउटा एक्जिस्टिङ स्ट्राटेजी स्टडी हुन्छ, इन्भेस्टमेन्ट स्टडी हुन्छ एन्ड देन एचिभमेन्ट हुन्छ स्कुलहरूको। यही रूपन्देहीका सैना महिनाका स्कुलहरूको स्टडी हो यो रिसर्च टेरिटोरी भयो। यो मुभ 1 हो। दिस इज द मुभ 1। मेरो रिसर्चको मुभ 1 हो। पहिलोचोटि मैले मेरो फिल्ड डिसाइड गरेँ, त्यहाँको स्ट्राटेजी गर्ने अनि इन्भेस्टमेन्ट अनि एचिभमेन्ट। यो सुरुमा लेखेको इन्ट्रोडक्सनमा सुरुमा लेखेको पार्ट हो। दिस इज द फर्स्ट पार्ट द्याट आई हेभ रिटन सो फार। अनि त्यसपछि स्ट्राटेजीमा ग्याप भेटाउनु पर्यो। यो ग्याप भेटाउने फेल टु सेटिस्फाइड ग्याप भाव हो। अहिलेसम्म जति स्टडी भएका छन् त्यो कसरी हाउ वी क्यान मेक लर्निङ इफेक्टिभ भन्ने, तिनीहरूले फेल टु सेटिस्फाई भनेको ग्याप भाव हो। पिपल्स डिमान्ड भनेको ग्याप नाउन फ्रेज हो। तर गार्जियनहरू सेटिस्फाई भएनन्, अनसक्सेसफुल छ, स्कुलहरूमा मोटिभेसन भएन, द स्टुडेन्ट्स भिजिट बोर्डिङ स्कुल्स भन्ने यो किन, वाइ डु दे मुभ टु बोर्डिङ स्कुल, वाइ नट गभर्मेन्ट बेस्ड स्कुल, वाइ नट कम्युनिटी स्कुल्स। त्यसैले हाउएभर लेखेर यो नेगेटिभ मार्कर हो। द स्कुल अन्डर स्टडी फेल टु गेट द सोसल रेकग्निसन, यही हो ग्याप स्टेटमेन्ट। यो मुभ 2 हो। मुभ 2 हो। त्यो आर्टिकलमा मेरो मुभ 2 हो। यो मुभ 2 निश्चय हो। यो त्यो आइडिया क्र्याक यहीँबाट छिर्ने। अब गार्जियनहरू सन्तुष्ट छैनन्, जम्मै बोर्डिङतिर पठाए। रिजन इज वाट, यो एक्जिस्टिङ स्ट्राटेजी। अनि यसको यो इन्भेस्टमेन्टको मेरो क्लेम स्टेटमेन्ट हो। इन्भेस्टमेन्टको यो डेफिनिसन यो क्लेम स्टेटमेन्ट हो। डेफिनिसनको क्लेम स्टेटमेन्ट प्रेजेन्ट गर्न सकिन्छ। त्यसपछि यो क्लेम स्टेटमेन्ट पढेर भन्दा पनि हाम्रो यो प्र्याक्टिकल्ली जान्न पर्यो। हाम्रो स्टेटमेन्टहरू क्लेम गरिसकेपछि हामीले जस्टिफाई गर्नुपर्छ। अब डेफिनिसन नै हो यो। अब यो स्यान्डविच प्याराग्राफ हो। दिस इज स्यान्डविच प्याराग्राफ। माथि आफ्नो कुरा राख्यो, बिचमा हामीले अरूका कुरा राख्यो, अन्तिममा आफूले फिलअप गरियो। दिस इज अ स्यान्डविच प्याराग्राफ। यो हामीले लेख्दाखेरि सकेसम्म स्यान्डविच प्याराग्राफ यसरी जाम भएको माथि पनि तल पनि आफ्नो स्टेटमेन्ट, यो बिगिनरहरूको हो है, यो बिगिनरका लागि हो। नत्र यहीँ 4-5वटा अरूका भनाइ राख्नुपर्छ। 4-5वटा एउटै प्याराग्राफमा 3-4वटा अरूले भनेका कुराहरू जस्टिफाई गर्दै गर्दै जानुपर्छ। यो बिगिनरहरूको लागि हो। मेरो
यो सुरुमा अमेरिकाबाट सुरुमा पब्लिस भएको, त्यसपछिका अहिलेमा अलिकति चेन्ज छ, म आफैले चेन्ज गरेको छु त्यो अलिकति स्ट्र्याटेजी। अनि एचिभमेन्ट हो यो पनि स्यान्डविच प्याराग्राफ हो। यो एचिभमेन्टको बारेमा कुरा गरिरहेछ। लर्निङ इन्भाइरोमेन्ट डिटरमाइन्स द इम्प्रुभमेन्ट अफ द एचिभमेन्ट अफ स्कुल्स भन्ने कन्सेप्ट छ। यो मुभ 3 हो यसको। यसमा अरूले भनेका कुराहरू जस्टिफाई गरेको छ। र मुभ 3 मा के छ भने मोटिभेसन अफ द एकाडेमिक फ्याकल्टी भनेको टिचर्स, कोअपरेसन एमङ स्टुडेन्ट एन्ड टिचर्स एडभान्सेस लर्निङ। माथि र एकाडेमिक फ्याकल्टी भनिएको छ, तलतिर टिचर भनिएको छ। त्यही टिचर भन्न पर्ने, टिचर भनिएको छैन। धेरै रिपिटिसन हुँदाखेरि राम्रो देखिन्न भने रिपिटिसन सकेसम्म एभोइड गर्नुपर्छ भनेर एकाडेमिक फ्याकल्टी वी हेभ चेन्ज हो। अर्को सपोर्टिङ पोइन्टको प्याराग्राफ हो। त्यो अघिको कुराहरूलाई प्रिन्सिपलले डेफिनेट मेन्टल पिक्चर हुनुपर्छ फ्युचरको भनेको कुरालाई फेरि जस्टिफाई गरिएको छ अरू प्याराग्राफमा। यदि इफ इन आवर लाइफ कम्प्रोमाइजमै जाने हो भने थ्रु आउट आवर होल लाइफ देयर विल बी कम्प्रोमाइज भन्ने कन्सेप्टलाई जस्टिफाई गर्नलाई यो हाम्रो क्लेमलाई फर्दर जस्टिफिकेसन गर्ने इन्ट्रोडक्टरी प्याराग्राफको अर्को प्याराग्राफ हो। नेक्स्ट प्याराग्राफ हो। मैले बिचका प्याराग्राफ तानेर प्रेजेन्ट गरेको छु। देन अब इन्ट्रोडक्सन लेखियो। यहाँ त 3टा कुरा मात्रै थिए, स्ट्र्याटेजी, एक्जिस्टिङ स्ट्र्याटेजी, अनि देन वी हेभ टु इन्भेस्टमेन्ट अनि एचिभमेन्ट। 3टा कुरा थिए। त्यो 3टा कुरामा सुरुमा यी क्वेसनहरू वालअकले के भन्छ भने यी कुराहरू लिएर आफ्नो इन्ट्रोडक्सनलाई आफै क्वेसन गर्ने। इन्ट्रोडक्सन लेखेर भ्याउने, प्रब्लम के थियो, सोल्युसन, व्हाट इज द सोल्युसन देयर, बेस सोल्युसन के हो, लिमिटेसन के हो, हाउ टु फुल ग्याप, व्हाट डु आई टु एचिभ, देन मैले भनेको कुरा एचिभ भयो कि भएनन्, यी आफै क्वेसन गर्ने। अरूलाई पियर रिभ्यूमा पठाउन, छलफल गर्नुभन्दा रिभिजिट योर इन्ट्रोडक्सन विथ दिज क्वेसन्स। यो क्वेसनहरूले फेरि रिभिजिट गरौँ, एकचोटि रिभिजिट गरौँ यी क्वेसनले, अनि फेरि त्यसलाई एडिटिङ गर्ने। भएन, सेकेन्डचोटि रिभिजिट गर्ने फेरि यिनी क्वेसनले, फेरि अलि एडभान्स क्वेसन छन् यिनीहरू। सेकेन्डचोटि रिभिजिट गर्दा क्वेसन क्लियर छ कि छैन, रोड म्याप इन्ट्रोडक्सनमा वेदर देयर इज क्लियर रोड म्याप अर नट। अनि एब्स्ट्र्याक्ट भन्दा थोरै फरक हुनुपर्छ इन्ट्रोडक्सन, केही ओभरल्याप त हुन्छ नै। त्यो वेदर इट इज डिफरेन्ट अर नट, वी हेभ टु बी फेमिलियर विथ दिस कन्सेप्ट्स। आफ्टर देम यी मुभ नै हो, वालवककै कन्सेप्ट हो। रिडर्सलाई मैले जानेका कुरा सफिसियन्टली डिस्कसन लेभलमा वेदर आई प्रेजेन्टेड अर नट, कन्साइज वेदर आई बिकेम कन्साइज अर नट, अन्तिममा मैले प्रयोग गर्ने टेन्स करेक्ट गरेँ कि गरेन। यहाँ म्यानेजमेन्टका सरहरू हुन्छ, अन्य फिल्डका सर, होइन हामीलाई त त्यति मतलब हुन्न सर टेन्सको, होइन। यदि क ख श्रेणीको जर्नलमा पब्लिस गर्नुहुन्छ भने टेन्स राइट भएन भने रिजेक्ट गरिदिन्छ। त्यसैले त्यो इन्टरनेसनल जर्नलको लेभलमा जाँदाखेरि हामीलाई त टेन्स त्यति मतलब हुन्न सर, होइन। इट्स नट सो, वी हेभ टु भ्यालु इट अल्सो अल्टिमेटली। तर हाम्रो प्याराग्राफहरू कम्पोजिसन जस्तै हुनुपर्छ, इन्ट्रोडक्टरी प्याराग्राफ होस् कि कहीँको प्याराग्राफ। जसरी प्याराग्राफमा टपिक सेन्टेन्स हुन्छ, सपोर्टिङ सेन्टेन्सेस हुन्छन्, कन्क्लुडिङ सेन्टेन्सेस हुन्छन्, कम्पोजिसन हाम्रो इन्ट्रोडक्सनमा पनि थेसिस स्टेटमेन्ट, अनि सपोर्टिङ प्याराग्राफ्सहरू, सपोर्टिङ डिटेल्सहरूले भनेका कुरा, अनि कन्क्लुडिङ प्याराग्राफ हुनुपर्छ। द्याट वी स्यान्डविच टाइप हुनुपर्छ, इट हेज टु बी सो। आफ्टर देन प्याराग्राफको बिगिनिङले कुनै कुरा एनाउन्स गर्छ, मिडलले कन्ट्रोल गर्छ, इनले रिभिजिट गर्छ। मिडलमा हिजहरू, साइनपोर्टहरू, इन्क्वायरीहरू, अनि अरूले भनेका कुरा एक्सप्लानेसहरू इन्भर्टेड कमाभित्र विथ सोर्सेस वी हेभ टु इन्डिकेट द्याट, वी हेभ टु गिभ द्याट, वी हेभ टु पोइन्ट आउट। इफ नट देन डेफिनेटली आवर प्रेजेन्टेसन, आवर राइटिङ विल नट बी एज वी लाइक टु प्रेजेन्ट। क्लियर पोइन्ट हुनुपर्छ। भ्यू, पुट द कोट एन्ड क्लोज द प्याराग्राफ। भ्यू पुट गर्ने, त्यसलाई अरूबाट जस्टिफाई गर्ने, अन्तिममा फेरि आफै तरिकाले क्लोजिङ गर्ने। त्यो क्रोनोलोजी हुनुपर्छ प्रत्येक प्याराग्राफ। इन्ट्रोडक्सनको इन एभ्री प्याराग्राफ प्रेजेन्ट द भ्यू, पुट द कोट एन्ड फाइनली क्लोज द प्याराग्राफ इन इन्ट्रोडक्टरी सेक्सन। एज फार एज पोसिबल, सकेसम्म कोटेसनबाट अन्त्य गर्न हुँदैन। त्यस्तोलाई टेक्निकल्ली भनिन्छ हिट एन्ड स्केप भनेर भनिन्छ, ठोकेर भाग्ने। We should not move causing accident in introduction. कहीं कतै पनि प्रत्येक प्याराग्राफ, in every paragraph we should not hit and escape. We should not cause introduction, we should not cause accident. यस्तै गरेर यस्तोलाई एउटा हानेर हिँड्ने, त्यो एक्सिडेन्ट भएर र त्यसलाई रेस्क्यु नगर्ने, कुनै कुरा त्यहाँ दियो त्यसलाई रेस्क्यु नगर्ने, त्यसको रेस्क्यु गरिन भने त्यसलाई त्यो हाम्रो जस्टिस हुँदैन। We did not do justice to that.
आफ्टर देन जस्तो कि यो जस्टिस नभएको कसो भनेको छँदै छैन, उसको स्लाउटरको कुरा राखियो, उसले भनेका कुरा राखियो, प्याराग्राफ छोडियो। यस्तो प्याराग्राफलाई हिट एन्ड रन अथवा हिट एन्ड स्केप प्याराग्राफ भनिन्छ। ट्राई टु अभोइड द्याट हिट एन्ड स्केप प्याराग्राफ, हानेर ठोकेर भाग्ने प्याराग्राफ। मस्टली आई एम भ्यालुइङ सो मच टु इन्ट्रोडक्सन, डोन्ट डु द्याट। इन्ट्रोडक्सनमा त्यसो नगर्दा ठिक हुन्छ, यो हाम्रो अनुभवबाट आएको। र सकेसम्म यसलाई अलिकति बिगिनिङ पार्टमा नै अलिकति यसलाई के गर्ने नि स्यान्डविच गर्ने, माथि आफ्नो कुरा दियो, बिचमा अर्काका कुरा राख्यो, अन्तिममा आफ्नो रिभिजिट गरियो त्यो कन्सेप्ट। वी रिभिजिटेड द्याट कन्सेप्ट, वी हेभ टु डु द्याट। एन्ड आफ्टर देन फाइनली दिज आर द थिङ्स, स्यान्डविच जस्तो माथि आफ्नो कुरा, तल आफ्नो कुरा, बिचमा त्यसलाई बन्द गरेर राख। द्याट सुड बी बेटर इन इन्ट्रोडक्टिभ प्याराग्राफ। द्याट इज सो till it is so, these are the sayings and sorry। र यो भोलुन्टियर रिसर्च ग्रुपलाई यो मेरो प्रेजेन्टेसनका लागि अवसर दिनुभएकोमा हार्दिक धन्यवाद। विशेष गरी डाक्टर अच्युत कट्टेल सर र उहाँको टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो म अझै क श्रेणीमा पुगिसकेको छैन भनेर मैले यहाँहरूलाई सुरुमा नै मैले अभिव्यक्त दिइसकेँ। मेरो ख श्रेणीको आर्टिकलसम्म पब्लिस भएको छ। मैले क श्रेणीमा मलाई थाहा छ कि आफैलाई थाहा हुँदो रहेछ कि मेरो त्यहाँ पुग्छ कि पुग्दैन भनेर। र यो रिपोर्टमा मैले अहिले प्रोफेसनल डेभलपमेन्ट कसरी गर्ने भनेर एउटा आर्टिकल लेख्दैछु। त्यो आर्टिकलमा आई एम ट्राइङ दाङको डेटा लिएर, इन द्याट आई एम ट्राइङ टु गो टु ए ग्रेडमा प्रयास गरिरहेको छु। करिब 1.5 महिना भयो मैले त्यो लेख्न लागेको। र म सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै म मेरो भनाइ, मेरा कुरा यहीँ राख्छु। हस्त, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद सर। डाक्टर विष्णु पोखरेल, वन्डरफुल फर योर वन्डरफुल प्रेजेन्टेसन। हामीले जे चाहेका थियौँ, जसरी प्रेजेन्ट गरिदिनु हुनेछ भन्ने चाहेका थियौँ, त्योभन्दा पनि अब्बल तरिकाले यहाँले प्रेजेन्टेसन गरिदिनु भएको छ। हामी आभारी छौँ यहाँप्रति, यति लामो समय हामीलाई उपलब्ध गराइदिनु भयो। म यसै क्रममा प्रोफेसर डाक्टर सर आज हामीहरू माझमा आउनु भएको छ। हामी उहाँलाई पनि छोड्न चाहँदैनौँ। डाक्टर विष्णु पोखरेल सरले अहिले गर्नुभएको प्रेजेन्टेसन कस्तो रह्यो र थप केही कुराहरू यहाँबाट पनि आओस् भन्ने अपेक्षा गर्दै म प्रोफेसर डाक्टर अनन्त पन्थी सरलाई हार्दिक अनुरोध गर्दछु केही आफ्ना शब्दहरू राखिदिनु। धन्यवाद, नमस्कार। यो भोलिन्टियर रिसर्च ग्रुप 2020 का जो होस्ट हाम्रो डाक्टर अच्युत राज कट्टेल सर, मलाई असाध्यै खुसी लाग्यो सरहरूले चाहिँ यो असार 5 बाट यो कार्यक्रम सुरु गर्नुभएको रहेछ। सुनिन्छ सर? सुनिया छ? यो असाध्यै खुसी, म त यति खुसी भएँ कि अब यो सरहरूले चाहिँ यो फुर्सदको बेलामा अब यो रिसर्च सम्बन्धी कुराहरू चाहिँ सिकिराख्नु भएको रहेछ भनेर सिक्ने सिकाउने गरिराख्नु भएको रहेछ। म असाध्यै प्रभावित भएँ सरहरूको यो कार्यक्रम देखेर। हामी यहाँ त्यस्तो गर्न सकेनौँ। र मलाई यो विष्णु पोखरेल सरले भर्खरै जानकारी दिनुभयो। आज मेरो यसो सानो कार्यक्रम छ, यसो आउनु होला भनेर। र उहाँको प्रेजेन्टेसनबाट म यति प्रभावित भएँ कि मैले धेरै कुराहरू सिकेँ। अझै म साइन्सको विद्यार्थी हो। म रिसर्च कति लगभग 10-11 वर्ष भयो, म 10 वर्ष जति भयो म कम्प्लिट गरेको। उहाँले चाहिँ यो धेरै राम्रो कुराहरू चाहिँ भनेर जानुभयो। हाउ टु राइट इन्ट्रोडक्सन पार्ट अफ आर्टिकल भनेर, रिसर्च आर्टिकलहरू यो 3टा फर्मुलाहरू दिनुभयो, मुभ 1, मुभ 2, मुभ 3 भनेर। यो असाध्यै राम्रो लाग्यो। र यहाँले हाम्रो विष्णु सरले अब यो ग्रामरहरूको स्ट्रक्चर, प्याराग्राफ स्ट्रक्चर अनि सेन्टेन्सहरूमा के नलेख्ने यी कुराहरू चाहिँ पनि एकदम राम्रोसँग यति सिम्पल वर्डमा बताएर जानुभयो। र मैले पनि धेरै कुरा सिकेँ। अब यहाँ उपस्थित हुनुभएका सर म्याडमहरू जो हुनुहुन्छ उहाँहरूले पनि यसलाई चाहिँ राम्रोसँग ग्रहण गर्नुभएको होला जस्तो लाग्छ। र यो इन्ट्रोडक्सन म धेरै कुरा त म थपिनँ, धेरै सरले धेरै कुरा भन्नुभयो, त्यसमा थप्नुपर्ने जस्तो मलाई केही त्यस्तो देखिनँ। र यो हामी रिसर्च आर्टिकलहरू लेख्ने बेलामा लेख्दाखेरि सबभन्दा पहिले त हामी टाइटल सिलेक्सन नै सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ।
जस्तै यो हाम्रो एकजना म्याथमेटिक्सको गुरु हुनुहुन्छ, उहाँ सरले के भन्नुहुन्छ भन्दाखेरि कुनै म्याथमेटिक्सको प्रब्लम छ, त्यो क्वेसन चाहिँ प्रब्लम छ, त्यसलाई सल्भ गर्नको लागि गिभन के दिएको के कुरा दिएको छ, के कुरा पत्ता लगाउने, त्यो हामी पहिला सुरुमा लेख्छौँ कि म्याथमेटिक्सका प्रब्लमहरुमा पहिला गिभन एउटा प्रब्लम पर्छ, त्यसमा गिभन के कुरा दिएको छ अनि फाइन्ड गर्ने त्यो भनेपछि हाम्रो 80% चाहिँ सल्भ भयो। अब त्यसपछि खाली क्याल्कुलेसन मात्रै बाँकी रह्यो। म्याथमेटिक्सको कुरो मैले त्यो गरेँ। त्यस्तै यो हाम्रो पनि यो रिसर्च आर्टिकलहरू लेख्नुभन्दा अगाडि हामी टाइटल सिलेक्सन नै सबभन्दा ठुलो कुरो हो पहिला। र टाइटल सिलेक्सन गर्नको लागि हामी धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। एउटा त हामी रिसर्च जर्नलहरू पढ्नु पर्यो, जर्नलमा भएका आर्टिकलहरू पढ्नु पर्यो, त्यसपछि इन्टरनेटहरू हेर्नु पर्यो, अनि त्यसपछि अब न्युज पेपर, अब लाइब्रेरी, अब धेरै कन्सल्टहरू जति सक्यो धेरै पढ्ने हो भने हामीलाई त्यसबाट थाहा हुन्छ। र त्यसपछि हामी त्यो टाइटल छानिसकेपछि अब 3टा कुरा सरले मुभ 1, मुभ 2, मुभ 3 भनेर भन्नुभयो। यहाँ 3टा कुरा, जस्तै एउटा त्यो इन्ट्रोडक्सनमा हामी लेख्ने कुरा जनरल ब्याकग्राउन्ड अथवा त्यसको इम्पोर्टेन्स भयो, अनि त्यसपछि प्रिभियस वर्क, पहिला के काम भएका थिए, अब यो करेन्ट, अब यसपछि म यो आर्टिकलमा के गर्ने हो भन्ने कुरा। जस्तै म साइन्सको स्टुडेन्ट भएको हुनाले जस्तै मैले एउटा सानो एक्जाम्पल दिएँ। जस्तै म चाहिँ अब बुटोल सिटीको चाहिँ अब यो नोइज पोल्युसनको कुरो गर्नु पर्यो भने पहिला चाहिँ यो अब म नोइज पोल्युसन इन बुटोल सिटी भनेर लेख्दिएँ मैले, मेरो टाइटल भयो भनौँ न रफली। त्यसपछि अब यसको इन्ट्रोडक्सनमा अब व्हाट इज नोइज, अब यसका नोइजको बारेमा थोरै केही कुरा लेख्ने भए। त्यसपछि नोइज पोल्युसनको बारेमा त्यो सिटीमा यसभन्दा अगाडि कसैले स्टडी गरेको थियो कि के थियो, अनि त्यो कुरा लेख्ने भयो। त्यसपछि करेन्ट, अब मैले नोइजको बारेमा के कुरा स्टडी गर्छु, त्यो कुरा चाहिँ हामी यसरी लेख्ने भयौँ होइन। यो 3टा कुरा, मुभ 2 भनेर 3टा कुरा यसरी सरले भन्नुभयो, मुभ 3। त्यस्तै 3टा कुराहरू यिनी जनरल ब्याकग्राउन्ड, त्यसको इम्पोर्टेन्स, अनि त्यसपछि त्यसभन्दा अगाडिका वर्कहरू, अनि त्यसपछि करेन्ट इस्यु। उहाँ यति भन्दै असाध्यै राम्रो चाहिँ प्रेजेन्टेसन दिएर जानुभयो र सरहरूले पनि असाध्यै राम्रो काम गरिरहनु भएको रहेछ। धेरै सरहरूले यसबाट चाहिँ लाभान्वित हुनु होला भन्ने मेरो चाहिँ शुभकामना। यो खाली पिरियडमा अहिले हामी खाली नै छौँ भनौँ, सधैँ हतार हुन्थ्यो। यति भन्दै मेरो आफ्नो छोटो सुझाव यही अन्त्य गर्न चाहन्छु। धन्यवाद सर, नमस्कार। धन्यवाद, धेरै धेरै धन्यवाद प्रोफेसर डाक्टर अनन्त पन्ती सर। यहाँले हामीहरूलाई महत्त्वपूर्ण सुझावहरू दिइसक्नु भएको छ। फेरि पनि म डाक्टर विष्णु पोखरेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा इन्ट्रोडक्सन कसरी लेख्ने मात्र नभइकन ग्रामर पार्टदेखि लिएर धेरै कुरा उहाँले समेट दिनुभएको छ, सेन्टेन्स स्ट्रक्चरदेखि लिएर यहाँ मलाई साथीहरूले सोधिराख्नु हुने कुराहरू, धेरै कुराहरू उहाँले आज समेट दिनुभएको छ। उहाँको स्लाइड म पछि ग्रुपमा सेयर गर्ने नै छु। अब म साथीहरूको कुनै क्वेरिजहरू छ, विष्णु सरलाई केही सोध्न यहाँले चाहनुहुन्छ भनेदेखि यहाँहरूले हात उठाइदिनु होला, म समय दिनेछु। साथीहरूले केही सोध्न, केही जिज्ञासाहरू छ विष्णु सरलाई सोध्नलाई, केही क्वेरिजहरू छ भने यहाँले हात उठाइदिनु हुनेछ। म यहाँलाई नरेन्द्र सर। हजुर बोलौँ सर? हजुर सुरु गरौँ सर। जस्तो मलाई एउटा कुरा अलिकति कन्फ्युज भएको के भने, जस्तो हामी एमएलए फर्मेटमा लेख्छौँ होइन, जस्तो हामी एमएलए फर्मेटमा लेख्नेहरूले पनि एब्स्ट्र्याक्ट लेख्न पर्ने हो कि होइन, किवर्ड्स राख्नै पर्ने हो कि होइन, एब्स्ट्र्याक्ट अनि फेरि किवर्ड्सहरू राख्नै पर्ने हो कि होइन एमएलए फर्मेटमा? विष्णु सर। नरेन्द्र सर, के हुन्छ भन्नुहुन्छ भने सुरुमा मैले भनेको थिएँ, पहिला हामीले आर्टिकल अलिअलि एउटा ड्राफ्ट तयार गर्ने चरणमा कुन जर्नलमा मैले पब्लिस गर्दैछु त्यो जर्नलको इन्स्ट्रक्सन पहिला हामीले पढ्नुपर्छ। जस्तो कि सरको स्टुडेन्ट हुँदाहुँदै पनि कुनै जर्नलहरूले एपिए फर्मेट भन्यो भने त्यो एपिए फर्मेटमा नै राख्नुपर्छ र एमएलए फर्मेटमै राख्नुपर्छ। पहिला त्यो जर्नलको इन्स्ट्रक्सन हामीले राम्ररी तयार पार्नुपर्छ। जर्नलको इन्स्ट्रक्सन हामीले आफूले प्रिन्ट गरेर राख्नुपर्छ, आफ्नो साथमा जर्नलको इन्स्ट्रक्सन हुन पर्यो। अर्को छ भने एब्स्ट्र्याक्ट किवर्ड्स त अहिले राख्नै पर्छ। सामान्यतया एब्स्ट्र्याक्ट किवर्ड्स इन्ट्रोडक्सन यो अहिले त अब ह्युमेनिटिज, एजुकेसन, सोसल साइन्स जताततै एक किसिमको एउटा स्ट्रक्चर नै भएको छ। र हामीलाई त्यो हेर्नभन्दा पहिला हजुरले अहिले यो ओपन फास्ट ट्र्याकमा विज्ञापन गरेको थियो,
त्यो फास्ट ट्र्याकमा भर्खरै त्यसको रिजल्ट आइसकेको छैन। फास्ट ट्र्याकमा विज्ञापनमा उल्लेखै गरेको छ, एब्स्ट्र्याक्ट छ कि छैन, किवर्ड छ कि छैन, फाइन्डिङ छ, त्यो सबै इन्ट्रोडक्सन ती पार्टहरू आर्टिकलको हेर्ने भनेको छ। त्यसैले सोही अनुसार हजुरले बुझिदिनु होला। पहिला युनिभर्सिटीले पब्लिस गरेको हाम्रो जुन फास्ट ट्र्याकका ओपनका यिनी त्यो गाइडलाइन्स पनि हेर्ने। त्यहाँभन्दा पहिला त हामीले सबैभन्दा पहिला हेर्न पर्ने कुरा नै के हो भने त्यो जर्नलको इन्स्ट्रक्सन के छ त्यही अनुसार फलो गर्नुपर्छ। धन्यवाद। हजुर हजुर हस्। अरू सर म्याडमहरूबाट केही? दिपेन्द्र दुलाल सर। हजुर सर। हजुर सर सुन्नुहुन्छ? हजुर सुनिरहेछ। मलाई एउटा कुरा विष्णु सरलाई सोध्न मन लाग्यो, हजुरलाई सोधे पनि हुन्छ होइन? एउटा कन्फ्युजन के भयो भने विष्णु सर, हाम्रो रिसर्च क्वेसन जुन हुन्छन् एउटा अथवा दुईटा अथवा तीनवटैसम्म हुन्छ होइन सर? त्यो रिसर्च क्वेसन चाहिँ हामीले त्यो क्वेसनलाई एन्सर गर्ने काम गरेर एन्सर भयो भनेर बुझ्ने हो कि त्यो रिसर्च क्वेसनलाई एक्सक्लुसिभली एन्सरै गर्नुपर्छ कतै? हामीले त्यसमा के हो भने रिसर्च क्वेसन वा हाइपोथेसिस गर्ने हो। यदि स्टार्टतिरको भयो त त्यसलाई गएर जस्टिफाई नै गर्नुपर्छ। स्टार्टतिरको अब म विद्यार्थी भइन त्यहाँ जस्टिफाई नै गर्नुपर्छ, नभए त्यहाँ टेस्टिङ गर्नुपर्छ। हाम्रो इङ्ग्लिसकोमा म इङ्ग्लिसकै हो सर, म इङ्ग्लिसकै हो। हजुर अब इङ्ग्लिसको भएको हुनाले हामीले के छ भने नि हाम्रो क्वेसनकै फर्ममा पनि हुनसक्छ, डिक्लेरेसन फर्ममा पनि हुनसक्छ है। त्यो क्वेसन इन्ट्रोगेटिभमा मात्रै होइन कि एसर्सनमा पनि डिक्लेरेसनकै फर्ममा हुनसक्छ। हजुर हजुर। डिक्लेरेसन फर्ममै हामीले त्यो ग्याप आइडेन्टिफाई गरेर हामीले हाइपोथेसिस वा क्वेसन गर्ने हो। त्यसैले हाम्रो प्रक्रियाले एन्सर गरेको हुनु पर्यो, पछिको प्रक्रियाले एन्सर गरेको। डाइरेक्ट एन्सर त्यसको एक्सक्लुसिभ एन्सर यसको मैले गरेँ भन्नु परेन? हामीले प्रोसेस वाइज जाँदै गरेर भन्न परेन सर। मैले यसको एन्सर दिएँ भन्ने हैन, प्रोसेसले एन्सर दिँदै एन्सर अटोमेटिकली डिपार्चरले एन्सर दिन्छ, पोइन्ट अफ डिपार्चरले एन्सर दिन्छ, फाइन्डिङले एन्सर डिस्कस एन्सर दिन्छ, फाइन्डिङले दिन्छ, कन्क्लुजनले दिन्छ, एन्सर दिँदै जान्छ त्यो। हजुर थ्यांक यू। ए हजुर धन्यवाद दिपेन्द्र सर। अरू केही क्वेसनहरू क्वेरिजहरू अरू केही साथीहरूको छ भनेदेखि? सर म सोधौँ एउटा क्वेसन? हजुर हजुर ल राख्नुस् सर, राख्नुस् तीर्थ सर, राखौँ। हजुर सर मैले एउटा क्वेसन राखेँ। हजुर हजुर हुन्छ। हेलो सुनिरहेछ सर, सर राख्नुस् त, क्वेसन राख्नुस्। हजुर विष्णु सरलाई मेरो क्वेसन चाहिँ हजुर यो द रिसर्चर भनेर लेख्ने कि आई भनेर लेख्ने, त्यो मेरो एउटा कन्फ्युजन भयो सर। एउटा थ्यांक यू। अर्को कन्फ्युजन चाहिँ त्यो मेथोडोलोजीमा चाहिँ कुन टेन्सको प्रयोग गर्ने सर? अब म यो गर्दैछु आई विल भन्ने कि आई हेभ डन अथवा आई डिड भनेर जाने? त्यो चाहिँ मैले अस्ति बिचमा पनि कुरा उठाएको थियो, मेरो कनेक्सन टुटेकाले मैले पुरै बुझिनँ त्यो। ए ल थ्यांक यू। अब यो आई अथवा रिसर्चर भन्ने कुरा अहिले म तपाईलाई अब यो इमेल एड्रेस भयो भने मैले बुक पनि पठाइदिउँला। अहिले हामी हजुर सर इमेल एड्रेसमा पठाउँछु हजुरलाई। पर्सनालिटी डिस्टेन्सिङ हुन सक्छ, आई भन्दा भन्दै पनि पर्सनालिटी डिस्टेन्सिङ हुन सक्छ। पहिला आई वी लेख्न पाइने थियो, अहिले त्यो ब्यारियर छैन। नम्बर 1। नम्बर 2 मैले अहिले અહીં हजुरलाई मैले इन्डिकेट गरिसकेँ, हाम्रो आर्टिकलको इन्ट्रोडक्सनमा फ्युचर टेन्स नलेख्नु होला। आर्टिकलको इन्ट्रोडक्टरी पार्टमा आई विल भनेर चाहे त्यो मेथोडोलोजीमा हो त्यसमा फ्युचर टेन्स नलेख्नु होला। नम्बर 2 र અહીં बताएँ कि हाम्रो फाइन्डिङ्सहरू प्रेजेन्ट वा पास्टमा हुन सक्छ। हाम्रो फाइन्डिङ्सहरू प्रेजेन्ट वा पास्टमा हुन सक्छ। प्रेजेन्ट पर्फेक्ट वा पास्टमा हुन सक्छ। जस्तो कि फिल्ड स्टडी छ, यदि कुनै ठाउँमा फिल्ड स्टडी गर्यो भने पास्ट पनि हुन सक्छ। त्यसको पनि म हजुरलाई किताब पठाइदिन्छु, त्यसको प्रमाण सहित। हामी ओरल्ली भन्दा पनि यो प्रमाण रहेछ भनेपछि हामी ढोक्छौँ नि त। यो डिस्कसन आवश्यक परेका मैले लेख्दाखेरि मैले यी प्यारामिटरहरू गरेर लेखेका कुराहरू मैले पठाइदिन्छु तीर्थ सर हजुरलाई पनि। त्यसैले यसमा फ्युचर प्रयोगै नगर्नु मेरो अनुरोध। रिजेक्ट गरिदिएको छ कि मैले। जस्तो कि म पछि यो सुरुका आर्टिकलमा 50 नम्बर पार गरेपछि पब्लिस हुने, बल्ल 50 अङ्क टोटलमा 50 अङ्क पार पब्लिस हुने। हाम्रो कमा आर्टिकल र प्रिपोजिसनका कारणले 50 क्रस नहुने सिचुएसन हुन्छ। हेर्नुहोस् टेन्स मा फुल स्टप यिनले 50% क्रस गर्दैन कि। त्यसैले अहिले त
खसम्ममा 60% मा बल्ल पुगेको छु है म, फ्र्याङ्कली स्पिकिङ हैन। ख 60 नम्बर आथ्यो यसभन्दा पहिला मेरो आर्टिकलमा, उसले इभ्यालुएसन गरेर नम्बरिङ गरेर। त्यसैले यो फ्युचर टेन्स एभोइड गर्नु होला र प्रेजेन्ट यो टोटल्ली अभोइड गर्ने सर मेथोडोलोजी पार्ट सबैतिरै। फ्युचर टेन्स त्यस्तो कि हामीले प्रपोजलमा मात्रै लेखिन्छ नि त फ्युचर त, मेथोडोलोजी पार्ट तपाईले त अब त कम्प्लिट गरेको, अब त तपाईँ त कम्प्लिट गरेर रिपोर्ट पार्टमा हुनुहुन्छ, त्यो मेथोडोलोजी पार्टमा पनि हजुरले एभोइड गर्नु होला। त्यो मेथोडोलोजी अब सरले बोल्दै गर्दा मैले इन्टरप्ट गरेँ। त्यो मेथोडोलोजी म अब यो मेथोडोलोजी अनुसार गर्दैछु, म यो रिसर्च प्रोजेक्ट कम्प्लिट गर्छु भनिएको हो कि यो मेथोडोलोजी त मैले अगाडि नै गरेको थियो, त्यो मेथोडोलोजी अनुसार गरेँ भनिएको हो। त्यो चाहिँ प्रेजेन्ट पास्ट भेट्छु, कतै फ्युचर छु। अब त्यो नमिलेको आर्टिकल होला न, कसले कस्तो लेखो आर्टिकल होइन। यस्तो छ सर, कस्तो छ भन्नुहुन्छ भने आर्टिकलको नेचर अनुसार हामीले डोर ओपन गरिदिने हो भने मात्रै फ्युचरको कुरा गर्ने हो, अरूका लागि डोर ओपन गर्ने हो भने फ्युचर परे गर्ने हो, होइन भने तीर्थ विषय के अरे सर? तीर्थ सरको अङ्ग्रेजी नै हो सर, अङ्ग्रेजी नै हो। अब हाम्रो कन्टेन्ट एनालिसिस हो, हाम्रो लजिकल जस्टिफिकेसन हो, हाम्रो त्यहाँ त प्रत्येक प्याराग्राफमा हाम्रो अर्गुमेन्टले काम गर्दै गयो कि गएन, हाम्रो अर्गुमेन्टलाई जस्टिफाई गरियो कि गरिएन भन्ने कुरा महत्त्वपूर्ण हो। हाम्रोमा यसमा स्याम्पलिङ गरिन, त्यसैले हामीले गर्ने मेथोडोलोजी डिस्क्रिप्टिभ एनालिटिकल नै हुन्छ बढी, हाम्रो फिल्ड स्टडीको लेभलमा कम हुन्छ। त्यसैले त्यसमा हजुरले के क्लियर भइदिनु होला। किताबहरू एक दुईवटा किताबको यो पेजमा छ भनेपछि हजुर ठ्याक्कै आफै क्लियर हुनुहुन्छ, भर्खरै 15 का 16 का 18 का ए यो रहेछ है। यस्ता कन्फ्युजनका लागि हामीले के गर्नुपर्छ नि, यसो हेर्ने किताब कहाँ छ त, कहाँनिर छ त्यो कन्सेप्ट। र सबभन्दा हामी कहाँ फेल खाँदा रहेछौँ भने यो लिट्रेचरमा हाम्रो अर्गुमेन्ट जस्टिफाई भएन भन्छ। हाम्रो अर्गुमेन्ट जस्टिफाई हुनलाई एनालोजी इक्जाम्पलहरू ड्र गर्दै गर्दै जान पर्दो रहेछ। तीर्थ सर हस् तीर्थ सर, धेरै धन्यवाद। धेरै धन्यवाद। साथीहरूको लगभग क्वेरी सकिसकेको छ। म डाक्टर विष्णु सरलाई केही बेर रहन आग्रह गर्दछु। एउटा कम्तीमा एउटा दुईटा असाइनमेन्ट हेरेर हामी कसरी काम गरिरहेछौँ, प्रोफेसर डाक्टर अनन्त सर पनि हुनुहुन्छ, कसरी हामी काम गर्दो रहेछौँ भनेर एउटा दुईटा असाइनमेन्ट पनि हेरेर त्यस पछाडि मात्रै बिदा लिनु अनुरोध गर्दछु। म आज असाइनमेन्टको लागि अगाडि डाक्टर राम अवतार सर, सहप्राध्यापक महेन्द्र मोहन क्याम्पस विराटनगरलाई हार्दिक अनुरोध गर्दछु। सरले धेरै मेहनत गरेर असाइनमेन्ट तयार गर्नुभएको छ। म उहाँको स्क्रिन सेयरमा भर्सक यहीँबाट। सर सुनिरहनु भएको छ? हेलो सर। हजुर राम अवतार सर, नमस्कार है सर सबलाई। नमस्कार नमस्कार सर, सुनिरहनु भएको छैन? सुन्दैछु सर, लाइन गएको थियो बिचमा। ए हजुर हजुर, ल अब म सरलाई आफ्नो असाइनमेन्टको लागि अनुरोध गर्दैछु। सरले असाइनमेन्ट बुझाउनु हुनेछ। म सरको असाइनमेन्ट यहाँनिर सेयर गर्ने अनुमति चाहेँ। मैले यहाँ अघि सरसँग लिएको थिएँ। आइरहेछ सर केही? ए सर मैले नै गर्नु? हजुर सरले नै देखिया छ सर स्क्रिन छ। ए ल सर, ल सर हाम्रो धेरै सिनियर सर हुनुहुन्छ, सिनियर हाम्रो सहप्राध्यापक डाक्टर हुनुहुन्छ शरण सर। सरले धेरै मेहनत गरेर असाइनमेन्ट तयार गर्नुभएको छ। यो हाम्रो लागि साँच्चीकै गौरवको कुरा हो। यसरी हामी सिनियर जुनियर सबै साथमा मिलेर हामी काम गरिरहेछौँ। डाक्टर विष्णु पोखरेल, हामी यसरी पो मेहनत गरिरहेछौँ। सर सुरु गरौँ। ल सर, उपस्थित सम्पूर्ण आदरणीय सर म्याडमहरू, म सन्ध्याकालीन नमस्कार गरेँ। भर्खर चाहिँ नै विष्णु सरको प्रस्तुति धेरै राम्रो लाग्यो, धन्यवाद छ उहाँलाई। र म उहाँलाई आग्रह पहिला के गर्छु भने स्लाइड्स बरु के अरे हामीलाई सेयर गरिदिँदा हुन्थ्यो सर, राम्रो लाग्यो। धेरै चाहिने उहाँको प्रस्तुति मलाई राम्रो लागेको छ। अब म धेरै टाइम आदि इत्यादिमा नलगाइकन हामीले यो जुन राम अवतार सर एकै मिनट ल, हामी एकै मिनट राम अवतार सर, हामीसँग धरानबाट डाक्टर अशोक कुमार झा सर जोडिनु भएको छ। सरलाई स्वागत छ। नमस्कार सर। ल धन्यवाद सर। हजुर सर, नमस्कार। सरलाई नमस्कार। नमस्कार।
सरले ध्यान दिएर सुन्नु होला रामोतार सरको प्रस्तुति। हुन्छ बराबर हुन्छ सर, हुन्छ म हेर्दैछु सर। हस्, राम्रो धन्यवाद। ल सुरु गरौँ रामोतार सर। अनि हस्। हामीले सर यो ग्रुपमा रहेर आर्टिकल लेखौँ भन्ने दृष्टिकोणबाट हामी चाहिने अस्तिदेखि नै करिब मलाई लाग्छ 15-20 दिन अगाडिदेखि नै टाइटल सेलेक्सनदेखि लिएर अहिलेसम्मको मलाई लाग्छ 4औं-5औं हाम्रो चाहिने एसाइनमेन्ट छ। यी सबै कुराहरूलाई लिएर म अब सुरुकोमा भनौँ न फर्स्ट पेजदेखि रिसर्च क्वेसनदेखि म धेरै टाइम नलिकन हुन त यो सुरुदेखि नै चाहिने सबै प्रस्तुति गर्दाखेरि बुझ्न सजिलो हुन्छ। त्यस कारणले म अब आफ्नो यो प्रस्तुतितिर म जान चाहन्छु। मेरो टाइटल सर यो रहेछ एटोमेटिक यहाँ त गल्ती लेखेको छ ऑटोमेटिक टेलर सकिर सर मेसिन ऑटोमेटिक टेलर machine ATM services and its effectiveness on the banking sector in विराटनगर। मैले सर यो टाइटल सेलेक्सन गरेको थिएँ र यही टाइटलको आधारमा मेरो रिसर्च क्वेसन यसरी मैले डेभलप गरेको थिएँ सर, जुन सरहरूको स्क्रिनमा आइराखेको छ। म एकचोटि सर पढ्छु मात्रै। What are the ATM services rendered by the bank operating in Viratnagar metropolitan city? यो मैले चाहिँ रिसर्च क्वेसन राखेको छु सर। दोस्रो रहेछ how does the ATM services help to the bank for smooth operation of their daily official activities and banking transactions? मैले यही दुई रिसर्च क्वेसनको उत्तर दिनको लागि अर्थात् यो समस्याको समाधान गर्नका लागि मैले यसकै आधारबाट रिसर्च के अरे अब्जेक्टिभ्स मैले सेट गरेको छु सर। अब अर्को स्लाइडमा जाउँ त के अरे अच्युत सर। हेलो अच्युत सर। हजुर हजुर म गरिरहेको दोस्रो स्लाइडमा बस यो ह्याङ भइरहेछ सायद हो ए हो आयो। अनि अब्जेक्टिभ्सलाई मैले यसरी सेट गरेको छु जस्ट ठिक छ सर। अब हो एकदम सानो रिसर्च अब्जेक्टिभ्स यसरी मैले राखेको छु सर। The main aim of the research work is to study that how does the quality services of ATM affect to the performance of banking activities or financial transactions of the bank in the Viratnagar metropolitan city. यो मेन मेरो चाहिने के अरे टाइटलको थीम भनौँ एम चाहिने यो रहेछ सर, जनरल अब्जेक्टिभ। अब यही अब्जेक्टिभको पेरिफेरीभित्र रहेर मैले स्पेसिफिक अब्जेक्टिभलाई अब यो धेरै भयो कि के भयो मलाई अलिकता सरहरूले उ गर्नु होला। सब के अरे उसमा जाउँ। यो चारवटा अब्जेक्टिभ्स मैले यसरी सेट गरेको छु सर। टु एक्सप्लोर डिफरेन्ट एटिएम सर्भिसेस प्रोभाइडेड बाई द ब्याङ्क टु देयर कस्टमर्स, to study perceptions of customers about the quality of ATM services, find the degree of the effectiveness of the ATM services, to identify the current issues of ATM services. यसरी यो अब्जेक्टिभ हो सर यो मेरो। त्यसपछि सर अगाडि बढौँ अनि यसको आधारबाट मैले थ्योरिटिकल फ्रेमवर्कलाई यसरी चाहिने अलिकता मैले इन्ट्रोडक्सनमा राखेर यो किन कसरी चाहिने गरेको छु भन्ने कुराहरू यहाँ राखेको छु र यसको आधारबाट डायग्राम चाहिने फलो छ। A theoretical framework is a crucial element of any type of the research work. It is the basis of foundation upon which the entire research work is established. The relationship between the literature survey or review and the theoretical framework is that the former provides a solid basis for developing the latter. यो यसरी मैले यहाँ राखेको छु
र यसकै आधारबाट चाहिने मैले यहाँ थ्योरिटिकल एउटा फ्रेमवर्क बनाएको छु। तर अब डायग्राममा जाउँ। अच्युत सर एकछिन म गरिरहेको छु, यहाँ अलिकति ह्याङ भइरहेको छ। यो आयो। यो मेरो चाहिने रिसर्च वर्कको मेन थिम मेरो यही हो सर। जुन कुराहरूमा सबै यही चाहिने ठिक छ सर। यसैमा मैले चाहिने राखेको छु सर। मेरो थ्योरिटिकल फ्रेमवर्क सर यही हो, जसमा मैले इन्डिपेन्डेन्ट भ्यारिएबल र डिपेन्डेन्ट भ्यारिएबललाई यसरी चाहिने मैले देखाएको छु। इन्डिपेन्डेन्ट भ्यारिएबलमा 10 वटा चाहिने मैले यसरी राखेको छु कन्स्ट्रक्टहरू। र यसको चाहिने इन्डिपेन्डेन्टमा ब्याङ्कको पर्फर्मेन्सलाई कसरी यसले चाहिने राम्रो पार्छ, त्यस कारणले इन्डिपेन्डेन्ट मैले यसरी राखेको छु। र यसकै आधारबाट मैले चाहिने थ्योरिटिकल फ्रेमवर्ककै आधारबाट अब अगाडिको कुराहरूलाई, जस्तै अब योभन्दा अगाडि हामीलाई असाइनमेन्ट दिनुभएको थियो सरले हाम्रो ग्रुपमा, जुन चाहिने त्यो लिटरेचर रिभ्यूको पार्ट थियो। अब यो हाम्रो मेरो थ्योरिटिकल फ्रेमवर्क सर, मेरो आर्टिकलको मैले यही फेरिभित्र रहेर म आफ्नो चाहिने रिसर्च वर्कलाई अगाडि बढाउने छु। त्यसपछि सेकेन्ड असाइनमेन्ट हाम्रो यस्तो थियो। अब त्यो सेकेन्ड असाइनमेन्टको सन्दर्भमा यो कुरा त हुन त अस्ति नै भइसकेको रहेछ। त यो असाइनमेन्टलाई मैले लिटरेचर रिभ्यूको बारेमा त अब हामी सबैलाई थाहै छ सर, धेरै कुरा यसमा हामीले भन्नै पर्दैन। लिटरेचर रिभ्यू कुनै पनि रिसर्च वर्कको लागि एकदम के भन्ने नि बेसै हो। यसको आधारबाट त अब सबै कुरा नै भएको कारणले गर्दाखेरि यो लिटरेचर रिभ्यू हामी लेख्ने कसरी त, हामीले आफ्नो रिसर्च वर्कमा चाहे लेख होस् चाहे कुनै किसिमको चाहिने रिपोर्ट होस्, त्यसमा हामीले कसरी चाहिने राइटिङ गर्ने वा अर्गनाइज गर्ने, ती कुराहरूलाई ध्यानमा राखेर मैले यसरी चाहिने लिटरेचर रिभ्यूलाई ब्याकग्राउन्ड आदि इत्यादि सबै कुराहरू यसैमा मिसाएर यसलाई मैले यसरी चाहिने अहिले, किनभने भोलि आखिर लिटरेचर के अरे यो के अरे यो आर्टिकल लेख्दाखेरि यसलाई हामीले आवश्यकता अनुसार विभिन्न ठाउँमा हामी प्रयोग गर्छौँ। अहिले तत्काल लिटरेचर रिभ्यू कसरी गर्ने भन्ने दृष्टिकोणबाट मैले एउटा यो नमुनाको रूपबाट आफ्नो असाइनमेन्टलाई पनि ध्यानमा राखेर यसरी चाहिने लिटरेचर रिभ्यू तयार गरेको छु। सुरुमा चाहिने ब्याकग्राउन्डहरू राखेको छु, यो के हो, कसरी आएको हो, हैन। र योभन्दा प्रिभियस चाहिने रिसर्चरहरूले कसरी चाहिने कुन आधारबाट कुन चाहिने भ्यारिएबल्सहरूलाई लिएर हैन मतलब रिसर्च गरेको छ। र यही आधारबाट जुन योभन्दा अगाडि हाम्रो सरहरूले भन्नुभयो रिसर्च जुन ग्याप छ, मैले रिसर्च ग्यापलाई फाइन्ड आउट गर्ने कोसिस गरेको छु। र यहाँ कन्क्लुजन अहिलेसम्म मैले पुगेको छैन र मलाई अहिले कन्क्लुजन लेख्न पनि आवश्यक नभएको कारणले गर्दाखेरि मैले लेखिनँ। हुन त सरले असाइनमेन्टमा कन्क्लुडिङलाई पनि राख्नु होला भनेर भन्नुभएको थियो। र रिसर्च ग्याप मैले लास्टको जुन छ त्यो चाहिने मतलब फाइन्ड आउट राम्रोसँग चाहिने गरिसकेका छन्। त्यो यसको चाहिँ एउटा कमजोरी हो। र हामीले कसरी अर्गनाइज गर्ने त्यस आधारबाट मैले यो रिसर्च रिभ्यू चाहिने तयार गरेको छु। त्यसपश्चात अब यो हाम्रो आजको जुन असाइनमेन्ट थियो त्यो थर्ड असाइनमेन्ट थियो हाम्रो रिसर्च डिजाइन। यसको लागि हामीलाई योभन्दा अगाडि सरले दुईटा हामीलाई चाहिने 2 पेजको स्लाइड्स दिनुभएको थियो। एउटा के अरे मेथोलोजिकल च्याप्टर भन्ने हामीले चाहिने त्यो, र अर्को चाहिने एउटा के भन्छ टेबल दिनुभएको थियो। यो यहाँ चाहिने राखेको छैन, मलाई लाग्छ हामी यसमा संलग्न चाहिने सबै साथीहरूलाई थाहा भएको कुरा हो। मैले त्यो असाइनमेन्टलाई जुन आजको असाइनमेन्ट थियो त्यो असाइनमेन्टलाई मैले के बुझेको छु भन्दाखेरि हामीले रिसर्च वर्क गर्दाखेरि वा कुनै रिपोर्ट तयार गर्दाखेरि वा राइटिङ गर्दाखेरि आर्टिकलहरू तयार गर्दाखेरि हामीले प्रब्लम आइडेन्टिफिकेसन गरिसके पश्चात अब्जेक्टिभ सेट गरिसके पश्चात क्रिटिकल फ्रेमवर्क या कन्सेप्चुअल फ्रेमवर्क हामीले तयार गरिसके पश्चात हाइपोथेसिस हामीले चाहिने हाइपोथेसिस
थ्योरिटिकल फ्रेमवर्कको आधारबाट डेभलप गरिसके पश्चात हामीले वास्तवमा अब फिल्डमा जानुभन्दा अगाडि हाम्रो रिसर्च डिजाइन के हुनुपर्छ। त्यस कारणले आजको यो जुन हामीले दिनुभएको थियो र म एउटा व्यवस्थापनको विद्यार्थीको हैसियतले यो एसाइनमेन्टलाई मैले के बुझेँ भन्दाखेरि हाम्रो वास्तवमा अब फर्दर चाहिने प्रोग्राम प्रोसिडियर के होला त, के प्लान होला। त्यस कारणले यसको लागि हामीले रिसर्च डिजाइन नै तयार गर्नुपर्ने हो। त हामीले यो एसाइनमेन्टलाई मैले रिसर्च डिजाइनको रूपबाट चाहिँ यसरी प्रस्तुत गरेँ र जुन कुराहरू यहाँ उल्लेख छ म अलिकता यसमा रिडिङ गर्न चाहे सर, ताकि मैले भन्न खोजेको कुराहरू यहाँ प्रश्न होस्। इन ए साइन्टिफिक रिसर्च प्रोसेस, आफ्टर डिसाइडिङ अबाउट रिसर्च प्रब्लम, objectives, theoretical framework, and literature review, one should has to develop a tentative research plan that is known as the research design. The main purpose of a research design is to provide maximum amount of information relevant to the research problem under investigation. This section mainly involves to work out about the method of data collection, data source, population frame, sample size, sampling method, and analysis tools and techniques. Therefore, the tentative plan, plan and procedures of research design of the research paper is planned in the following table. अब मैले यो सबै कुराहरू यो टेबलमा प्रस्तुत गरेको छु। म पढौँ कि सर के गरौँ यसलाई? होइन, ठिक छ, लगभग यो देखिन्छ, सरहरूले हेर्नुहुन्छ, पढ्नुहुन्छ। अलिकति जस्तै मैले यसलाई चाहिँ नि हाम्रो रिसर्च डिजाइनमा सामान्यतया हामीले यी कुराहरू चाहिँ नै राख्ने काम गर्दैछौँ। जस्तै यहाँ सबभन्दा पहिला मैले लिएको छु, पहिला हामीले हाम्रो एप्रोच चाहिँ के हुन्छ त। जस्तै हामीले हाम्रो जुन टाइटल लिएको छु त्यो मेरो टाइटल चाहिँ नि वास्तवमा क्वालिटेटिभ कुराहरू, क्वालिटेटिभ रिसर्च के एप्रोच मैले यहाँ चुज गरेको छु। किनभनेदेखि कस्टमर्सको एटिट्युड होस्, कस्टमरको चाहिने विचारहरू, आइडियाजहरू, उसले सर्भिसको बारेमा जुन कुराहरू सबै क्वालिटेटिभ हो। यो सबै क्वालिटेटिभ कुरालाई हामीले क्वान्टिटेटिभली भन्दा पनि उनीहरूको चाहिने इन्ट्युसनलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, आइडियाहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सर लास्टमा हामी जाउँ। ह्याङ भइरहेछ सर? हजुर हजुर। यस कारणले गर्दाखेरि एप्रोचमा अब म एकदम डिक्लियर छु सर। म चाहिने मेरो प्लान चाहिने यो छ। मेरो क्वालिटेटिभ रिसर्च एप्रोच म चाहिने लिएर अगाडि बढेको छु। मेरो डिजाइन मेरो चाहिने डिस्क्रिप्टिभ रिसर्च डिजाइन, मेरो चाहिने पपुलेसन फ्रेम यहाँ लेखेको छ सर, म स्पष्ट यहाँ राखिदिएको छु। द कस्टमर्स अर अकाउन्ट्स होल्डर्स अफ द ब्याङ्क अपरेटिङ इन विराटनगर एरिया, यो मेरो चाहिने पपुलेसन फ्रेम हो। त्यस पश्चात यो स्याम्पल साइज कसरी लिने, स्याम्पलिङ मेथड मेरो के हुने, म यसमा प्रस्ताव दिएको छु। 20% of the population frame will be the total size of the population of the study. It will be further divided according to the number of the banks in the research area. मैले लास्टमा भनेको छु मेरो स्याम्पलिङ मेथड हुन्छ, कन्भिनियन्स स्याम्पलिङ मेथड्स विल बी एप्लाइड टु डाटा कलेक्सन। म डाटा चाहिँ यसरी कलेक्सन गर्नेछु। त्यसपछि मेरो रहेछ डाटा सोर्स। म चाहिने यो जुन मेरो आर्टिकलको जुन नेचर छ त्यो चाहिने प्राइमरी डाटामा आधारित छ। त्यस कारणले डाटा सोर्समा राखेको छु। द रिसर्च वर्क विल बी बेस्ड अपन प्राइमरी डाटा। त्यसपछि डाटा कलेक्सन मेथडमा पनि एकदम म क्लियर भइसकेको छु। सिन्स it is qualitative research approach, therefore data collection method will be observation, interview and the questionnaire. र त्यस पश्चात डाटा एनालाइसिस मैले कसरी चाहिने कुन कुन टुल्सहरू के गरौँला यहाँ लेखिदिएको छु। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स विल बी युज्ड एन्ड द एनालाइसिस विल बी मेड बाई युजिङ द लिकर टेक्निक्स मैले प्रयोग गर्ने जमर्को गरेको छु सर यसमा। र लास्टमा छ यी सबै कुराहरू गर्नको लागि खास गरिकन इन्टरभ्यू आदि इत्यादि इन्फर्मेसन ल्याउनको लागि, क्वेसननायर फिलअप गर्नको लागि
1 महिनाको टाइम राखेको छु सर। अब हेरौँ के हुन्छ। धन्यवाद मेरो अहिलेसम्मको सबै प्रस्तुति सर मेरो यही। धन्यवाद रामलता सर धन्यवाद। ल डाक्टर अशोक कुमार झा सर सुन्नुभयो? हजुर सर। ल सरले यो असाइनमेन्टको बारेमा केही सुझावहरू छ सल्लाहहरू छ भने सरले दिन सक्नुहुनेछ। थोरै एकदमै ए धन्यवाद सर। सरले हेरिराख्नु भएछ, आवाज गइरहेछ, म मोबाइलमा छु। एकदम आइरहेछ सर, आवाज आइरहेछ। एकचोटि हामी सुरुदेखि हेरौँ सर। क्वेसनर उहाँले रिसर्च क्वेसनहरू राख्नु भएछ हो। सरले एकदम हाम्रो आदरणीय डाक्टर राम अवतार शरण सरले रेलिभेन्ट टपिक सेलेक्सन गर्नु भएछ। एटीएम सर्भिस एन्ड इट्स प्र्याक्टिस अफ ब्याङ्किङ सेक्टर इन विराटनगर। तर उहाँले जुन रिसर्च क्वेसन डेभलप गर्नुभएको रहेछ त्यसमा कता कता मलाई चाहिँ अलिकति कन्फ्युज भइरहेछ। यो लेजिटिमेट रेलिभेन्ट रिसर्च क्वेसन हो कि होइन? उहाँको अब्जेक्टिभ ठिक छ। What are the ATM service rendered by the bank? अलिकति सरहरू अंग्रेजीको पनि विद्वान मित्रहरू हुनुहुन्छ, हाम्रो अच्युत सर, रामजी सर, डाक्टर रामजी सर हुनुहुन्छ। What are the ATM services rendered by the banks operating in Viratnagar metropolitan services city भनेको छ। अब यो कुरा एउटा सेकेन्डरी डाटा बेस्ड क्वेसन हो, तर उहाँले मेथोलोजीमा सेकेन्डरी डाटा राख्नु भएको छैन, प्राइमरी डाटा मात्र राख्नु भएछ। यसलाई अलिकति रिभाइज गर्नुपर्छ। म सरलाई सल्लाह दिन्छु। म सर अलिकता डाक्टर साहबलाई के अरे प्रोफेसर साहबलाई अलिकता भनौँ, मैले चाहिँ यो मेरो थ्योरिटिकल फ्रेमवर्क छ नि सर, अलिकता थ्योरिटिकल फ्रेमवर्कमा जाउँ त। हजुर हजुर सर। ल सर, यो थ्योरिटिकल जुन फ्रेमवर्क छ नि, एटीएम सर्भिसेस जुनहरू छ नि सर। हेलो हजुर सुनिरहेको छ। हजुर हजुर सुन्दैछु सर। एटीएम सर्भिसेसहरू जुनले ब्याङ्कले जुन दिइराखेको छ नि हैन, त्यो एटीएम You have selected here many independent variables and that will be changeable on the that will be customers independent variable. These all are dependent upon the performance of the banking sector. Okay. Sir, affects the performance of the bank. The independent constraints are affecting the performance of the bank operating in the Viratnagar area. So here all these constructs here included in the independent variables are we want to see what is the associations of all these things and what is the impact, what is the effectiveness on the performance of the bank. सरले यो इन्डिपेन्डेन्ट भेरिएबल राख्नु भएको छ, त्यसले गर्दा यसमा परिवर्तन हुन्छ। यसमा यसले सबैले ब्याङ्किङ पर्फर्मेन्सलाई बढाउँछ कि घटाउँछ, होइन सर? यो सरले चाहिँ आफ्नो थ्योरिटिकल फ्रेमवर्क डेभलप गर्नु भएछ। क्वेशनतिर आउन, क्वेशनतिर। अब क्वेशन जुन छ नि सर, त्यस कारणले यो व्हाट आर द एटीएम सर्भिसेस रेन्डर्ड बाइ द व्हाट आर द एटीएम सर्भिस के कस्तो कति यो क्वेशन अलिकति चाहिँ हाउ डज द एटीएम सर्भिस रेन्डर्ड व्हाट को सट्टामा अर्को एउटा भएको भए अलिकति रिलायबल हुन्थ्यो भन्ने चाहिँ मात्र मैले भनेको सर। व्हाट आर द एटीएम सर्भिस के होला सर? अरु केही सजेसन डाक्टर झा? अनि दोस्रो चाहिँ हाउ डज द एटीएम सर्भिस हेल्प टु द बैंक्स फर स्मूथ ऑपरेशन अफ देयर डेली ऑपरेशन एक्टिभिटीज एन्ड बैंकिङ ट्रान्जेक्सन, हैन? एटीएम सर्भिसले अब अलिकति यसमा मैले एउटा कुरा सरलाई सल्लाह दिए, एउटा अर्को पनि एउटा थप गर्दा हुन्छ कि जुन चाहिँ हामीले अहिलेसम्म आर्टिकलमा देखिया छैन। आजकल चाहिँ एटीएम मा डेबिट कार्ड हुन्छ, क्रेडिट कार्ड हुन्छ। यो दुईटा कार्डको लाई लिए क्वेशनर डेभलप गरेर एउटा राख्नु भयो भने सरलाई इजी हुन्थ्यो होला, हैन? लाइकर्ट मेथडले क्वेशनर यो जुन छ नि फर्स्ट क्वेशनमा डाक्टर साहब, यो फर्स्ट क्वेशनमा एटीएम सर्भिसेस अन्तर्गत डेबिट कार्ड, क्रेडिट कार्ड सबै त्यसमा त आइहाल्छ। त्यसमा ल हुन्छ त्यहाँ चाहिँ तपाईले अलिकति अब उता थ्योरिटिकल फ्रेमवर्कमा मोड्स अफ एटीएम कार्ड चाहिँ गर्दा हुन्छ। र अरु कुरा अब अर्को कुरा म चाहिँ अब्जेक्टिभतिर म जाउँ। सरले दुईटा क्वेशनबाट अब्जेक्टिभ चाहिँ 3-4टा बनाउनु भएको रहेछ। यसमा मेरो कुनै कमेन्ट छैन, यसमा कमेन्ट छैन।
अलिकति अड जस्तै भयो धेरै क्वेसन भयो कि धेरै भयो कि अब्जेक्टिभ भन्ने लाग्छ सर, त्यसकारण धेरै अब्जेक्टिभ सर। भयो कि हो अब्जेक्टिभ चाहिँ चारवटा बनाउनु भएछ। अलिकति यसलाई अब्जेक्टिभ क्वेसनायर बनाएर अब्जेक्टिभलाई मिनिमाइज गर्दा हुन्थ्यो कि होइन? यहाँ मलाई क्वेसनायर त्यो कम पहिला अब्जेक्टिभ ज्यादै भयो, यो अलिकति सिक्वेन्स मिलेन कि त्यसमा मेरो चाहिँ अलिकति म हुन त सबै नो एनी कमेन्ट, तपाईँको दि बेस्ट छ होइन, यसमा कुनै कमेन्ट छैन। तपाईँ कमेन्ट सर कमेन्ट गरिदिनु भएन भनेदेखि त सुधारै हुँदैन होइन भने त्यो चाहिँ होइन, मेरो भने मैले आफूले जाने अनुसार सबै विद्वान मित्र नै हुनुहुन्छ यहाँ, एक से एक दिग्गज विद्वान मित्र हुनुहुन्छ होइन। ठिक छ सर। अनि रिसर्च डाक्टर अशोक झा, हजुर डाक्टर अशोक झा, यस विषयमा फेरि हामी पछि सरले अब सरसँग सम्पर्क गर्नुहुन्छ, छलफल फेरि गर्नेछौँ होइन। हजुर हजुर। अनि अर्को कुरा एक अझै जस्तै उहाँले एउटा अब रिसर्च मेथोलोजीमा एउटा रिसर्च डिजाइनको परिभाषा दिनुभयो, लिटरेचर रिभ्यूको परिभाषा दिनुपर्ने। मलाई जस्तो लाग्छ यस्ता यस्ता आर्टिकलमा परिभाषा दिनु पर्दैन, सिधै विषयवस्तुमा गएर जानुपर्ने। यो रिसर्च लिटरेचर रिभ्यू यो हो वा रिसर्च डिजाइन यो हो भन्ने चाहिँ हामीले आर्टिकलमा, यो मिनी रिसर्चमा हुन्छ, तर आर्टिकल राइटिङमा हामी